नमस्कार। दिनभरिका मुख्य मुख्य खबर समेटिएको स्मार्ट पार्टी न्यूज हेर्न बसिराख्नु भएका सम्पूर्णमा स्वागत छ। म देवराज केसी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 157 मतका साथ तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनमा प्रधानमन्त्री दाहालको पक्षमा 157 मत खसेको हो। विपक्षमा 110 मत खस्दा एकजनाले दिन्नमा मत हाल्नु भएको थियो। सभामुख देवराज घिमिरेका अनुसार बैठकमा 268 सांसद सहभागी हुनुभएको थियो। तेस्रो पटक विश्वासको मत पाए पनि प्रधानमन्त्री दाहालको मत निरन्तर घट्दै गएको स्पष्ट देखिएको छ। गत पुष 10 गते प्रधानमन्त्री नियुक्त हुँदा दाहालले संसदको 79% भन्दा बढी मत प्राप्त गर्नुभएको थियो। 2079 पुष 26 गतेमा उहाँले उपस्थित 270 सांसद मध्ये 278 मत प्राप्त गर्नुभएको थियो। त्यति बेला राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विपक्षमा मतदान गर्नुभएको थियो। त्यस्तै दोस्रो पटक उहाँले 2079 चैत 6 गते विश्वासको मत पाउनु भएको थियो। 2 सांसद मध्ये त्यति बेला 81 जनाले विपक्षमा मतदान गर्नुभएको थियो भने एकजना तटस्थ बस्नु भएको थियो। प्रधानमन्त्री दाहाललाई यसपटक नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत लोकतान्त्रिक समाजवादी पार्टी लगायत पार्टीले विश्वासको मत नदिएका हुन्। नेकपा एमाले संविधान सभा अध्यक्ष स्वर्गीय सुहास नेवाङका छोरा अधिवक्ता सुहाङ नेवाङलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरेको छ। इलाम 2 उपनिर्वाचनमा एमालेबाट उम्मेदवारका आकांक्षी समेत रहेका सुहाङलाई महासचिव शङ्कर पोखरेलले कानुन विभागमा मनोनित गरेको पत्र हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने गतिविधिमा लागेको भन्दै जनमत पार्टीले पार्टीको सांसद गुमा लामा सापकोटालाई सांसद पदबाट हटाउन सचिवालयलाई पत्र पठाएको छ। जनमत पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता डाक्टर सीके राउतले समानुपातिक सांसद सापकोटालाई हटाउन सभामुख देवराज घिमिरेलाई पत्र पठाएको हो। केही समय पहिला जनमतका केही असन्तुष्ट सांसदहरू पार्टी विभाजनको गतिविधिमा लागेका थिए। त्यसमध्ये सापकोटा पनि एक रहनु भएको थियो। तर उनीहरूले पार्टी विभाजन भने गर्न सकेनन्। पार्टीका अध्यक्ष राउतले पटक पटक त्यसमा ध्यानाकर्षण गराए पनि सांसद सापकोटाले त्यसमा कुनै सुनवाई नगरेको पार्टीको भनाइ रहेको छ। पार्टीको निर्देशनलाई व्यवस्था गरेको कारण सापकोटालाई हटाउन पत्रचार गरिएको जनमत पार्टीले जनाएको छ। तर सापकोटाले भने यसलाई स्वीकार गर्नुभएको छैन। पार्टी विभाजन तथा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिलाउन आफूले कुनै पनि भूमिका नखेलेको बताउँदै उहाँले पार्टीले आफूमाथि गलत आरोप लगाएको बताउनुभयो। पार्टी विभाजनको बारेमा 5-6 महिना अघि पनि मसँग स्पष्टीकरण सोधिएको थियो। त्यस बेला नै मैले सबै कुरा स्पष्ट पारिसकेको थिएँ। तर अहिले आएर फेरि त्यही आरोप लगाएको छ, जुन झुटो हो। हटाउनका लागि कुनै बहाना नपाएपछि पार्टीका नेताले झुटको सहारा लिनुभयो, उहाँले भन्नुभएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई अध्यक्षमा निर्वाचित गरेकोमा सभाका सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले आफूलाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरेकोमा राष्ट्रिय सभाका सदस्यलाई धन्यवाद ज्ञापन गर्दै अबको राष्ट्रिय सभालाई परिपक्व र विज्ञहरूको सदन बनाउँदै यसको गरिमा र मर्यादालाई उच्च राख्न आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले भन्नुभयो, मैले सम्झेसम्म जनतालाई धोका हुने काम गरेको छैन। मैले प्राप्त गरेको यो भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा पनि गर्ने गरिएको पाएको छु। तर हाम्रो सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा सीमित थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभरि विचार केन्द्रित सहकर्मीको रूपमा कायम छ। उहाँले आफ्नो सम्पूर्ण पारिवारिक लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण आन्दोलनमा होमिएको र परिवारले त्यसको लाभ वा भुक्तानी नमागेको र नमाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 3 प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गर्नु भएको छ। आज बुधबार मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र, गण्डकी प्रदेशका पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेशका देवराज जोशीलाई सरकारको सिफारिसमा पदमुक्त गरिएको हो। माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकार मन्त्री परिषदको सम्बन्ध 2080/11/28 गतेको बैठकको निर्णय एवं सिफारिसमा नेपालको संविधानको धारा 165 उपधारा 1 खण्ड ख बमोजिम देहाएका प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।